के हजुरहरू व्यावसायिक च्याउ खेती गर्ने सोचमा हुनुहुन्छ? सोचमा हुनुहुन्छ भने आजको भिडियो उहाँहरूकै लागि डेडिकेट गरेर बनाएको छु। मेरो च्यानल अझै पनि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको विषय रहनेछ च्याउ खेती गर्दाखेरि के कुरामा ध्यान दिने भन्ने कुरा। सबैभन्दा पहिला हजुरहरूले टनेलहरू त बनाउनुहुन्छ। टनेलहरू बनाइसकेपछि च्याउको बिउहरू पनि मगाउनुहुन्छ। च्याउको बिउ मगाइसकेपछि हजुरहरूले च्याउहरू राख्न थाल्नुहुन्छ र राख्ने बेलामा जहिले पनि ख्याल गर्नुहोस्। च्याउ राख्ने बेलामा हजुरहरूले रोटेसन मिलाएर राख्नुपर्ने हुन्छ। जस्तै आज हजुरहरूले 300वटा डल्ला च्याउ राख्दै हुनुहुन्छ भने एउटा टनेलमा, त्यसैको ठ्याक्क 1 हप्ता अथवा 1.5 हप्तापछि हजुरहरूले अर्को टनेलमा मात्र हजुरले 300-400 डल्लाहरू यसरी मिलाएर राख्नुपर्ने हुन्छ। किनकि एकैचोटि हजुरले लगातार एउटै रोटेसनमा राख्नुभयो भने उत्पादन बढी हुन्छ। उत्पादन बढी भइसकेपछि हजुरहरूले कुनै समय एकदम म्याक्सिमम उत्पादन हुने, बेचबिखन गर्न गाह्रो हुने र कुनै समय उत्पादन जो नभएर बजारको डिमान्डलाई हजुरहरूले थेक्न सक्नुहुन्न। त्यो थेक्न नसक्नुको कारण हजुरहरूका जति पनि त्यो राम्रो मार्केट बनाइराख्नु भएको हुन्छ, त्यो मार्केट बनेको बेलामा ग्राहकहरूले च्याउ पाएनन् भने उनीहरू भड्केर अरू व्यापारीहरूकोमा जाने प्रब्लमहरू हुनसक्छ। र जहिले पनि यदि हजुरले इनिसियल फेजमा सुरुदेखि जो च्याउ खेती गर्न चाहनुहुन्छ, धेरै व्यावसायिक रूपमा च्याउ खेती गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला रोटेसनहरू बनाउनु। एउटा एउटा जुन त्यो टनेल छ त्यो टनेलमा 1 हप्ता अगाडि राख्नु भएको छ भने अर्को टनेलमा 1 हप्ता पछाडि राख्नुहोस्। त्यसपछि अर्को टनेलमा 14 दिन पछाडि राख्नुहोस्। यसरी रोटेसन मिलाउनु भयो भने हजुरको च्याउ फार्ममा कहिल्यै पनि च्याउको सर्टेज हुँदैन र हजुरले बजारमा सजिलैसँग रेगुलर रूपमा एउटै रेसियोको च्याउ चाहिँ उत्पादन गर्न र अनि बाहिरपट्टि पठाउन चाहिँ सक्नुहुन्छ। र अर्को कुरा, हामीले यो टनेलमा चाहिँ बीजको 2टा डल्लाहरूलाई चाहिँ दुईतिरबाट तिनतिरबाट काटिदिएका छौँ भने छेउतिरको डल्लालाई चाहिँ एकतिरबाट मात्र काटिदिएका छौँ। किनकि टिप्न मिल्दैन र यो हजुरले देख्न सक्नुहुन्छ, यो दोस्रोचोटि सेकेन्ड रोटेसनवाला पलाएको त्यो मसरुम हो। र सेकेन्ड रोटेसनमा यसरी पहिलाको भन्दा झन् ठुलो साइजमा चाहिँ यसरी पलाउने गर्छ। र याद गर्नुहोस्, योभन्दा पहिलापट्टिको भिडियोमा मैले भनिदिएको थिएँ, सेकेन्ड रोटेसनको च्याउ निकाल्दाखेरि केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यो कुराहरूलाई ख्याल गर्नुहोला। र जहिले पनि च्याउ खेती, व्यावसायिक च्याउ खेती गर्दै हुनुहुन्छ भने हजुरहरूले रोटेसन मिलाउन चाहिँ नभुल्नुहोला, जसले गर्दा कन्टिन्यू च्याउ उत्पादन हुने गर्दछ।